Now what is common ion effect? एउटा weak compound हुन्छ, weak electrolyte which ionizes poorly भन्नाले total ionize हुँदैन, थोरै ionize हुन्छ. And others are a strong electrolyte which when dissolve in water completely ionize, totally break भइहाल्छ. Weak electrolyte, a strong electrolyte. जस्तै एउटा example लिए. Example. यो AgCl. AgCl वाटर मा भयो भने यो कंप्लीट आयोनाइज हुँदैन. सो यहाँ रिभर्सिबल एरो लेखिन्छ. रिभर्सिबल एरो मा यो हुन्छ Ag+ र अर्को हुन्छ +Cl-. यो भयो. अब प्लस इन्टु त्यो कन्डिसन मा डिपेन्ड गर्छ. यसमा हामी NaCl राख्यौं, स्ट्रङ भन्नाले NaCl मा सिंगल एरो राख्छौं, यो कंप्लीट आयोनाइज भइहाल्छ. Na+ + Cl-. अब हेर्नुस्, यो भनेको वीक, यो भनेको स्ट्रङ. सो हुन्छ के नि, वीक कंपाउन्ड मा यो पनि छ कंपाउन्ड इलेक्ट्रोलाइट र आयन्स पनि छ. तर स्ट्रङ मा यो सिंगल एरो भनेको NaCl completely changes to Na+ and Cl-. So you don't have NaCl in that solution.